ट्राभल विथ जितुमा जोडिनु भएका सबै साथीहरूलाई नमस्कार. अहिले यति बेला म बागलुङमा छु अनि आज म तपाईँहरूलाई शालिग्राम सङ्ग्रहालय लान्छु. हो, शालिग्राम ब्ल्याक स्टोन काला पत्थर पनि भनेर भनिन्छ. अनि शालिग्राम विश्वमै हाम्रो देश नेपालको काली गण्डकी नदीमा मात्रै पाइन्छ, अनि त कतै पनि पाइन्न. हो, यस्तो एउटा बहुमूल्य शालिग्राम जसलाई हामी पुज्छौँ पनि, भगवान् विष्णुको अवतार पनि भनेर भन्छौँ, कहीँ भेटिँदैन. त्यो नभेटिने शालिग्रामको सङ्ग्रहालय छ जहाँ हामीले एकै पटकमा 125,000 शालिग्रामलाई दर्शन गर्छौँ, हेर्छौँ. अनि भगवान् विष्णुको अवतार, मैले अघि पनि भने, भगवान् विष्णुको अवतारको रूपमा पनि बुझिन्छ. भगवान् विष्णुले श्राप पाउनु भएको कारणले गर्दाखेरि भगवान् विष्णु ढुङ्गामा परिणत भएर शालिग्राम भएर बस्नु पर्यो. यो पौराणिक कथा पनि सुनाउँछु म तपाईँहरूलाई. यो कथा खालि यो पौराणिक कथा मात्रै नभएर एउटा भक्तको आफ्नो भगवान्माथिको विश्वासको पनि कथा हो. भिडियो हेरेर साथ दिनुहोला. आज शालिग्राम सङ्ग्रहालय जान्छौँ, त्योभन्दा पहिला मन्दिर दर्शन गर्छौँ, त्यसपछि शालिग्राम सङ्ग्रहालय जान्छौँ, जसलाई गुफा पनि भनिन्छ. शालिग्राम सङ्ग्रहालय गुफा पनि भनिन्छ. म त्यो ठाउँको दर्शन गराउँछु, म त्यो ठाउँ तपाईँहरूलाई देखाउँछु, अनि एउटा भक्त र भगवान्को बिचको सम्बन्धको कुरा पनि म तपाईँहरूलाई बताउँछु. अनि तपाईँले केही गरिदिनु पर्दैन, भिडियो हेरेर साथ दिइपुग्छ, अनि त्यहाँ यसो छुस्छ लाइक गरिदिनु भयो हुन्छ, मिठो मिठो कमेन्ट्स गरिदिनु भयो भने म त्यत्तिकै ऊर्जावान भइहाल्छु, होइन त. अनि भनिन्छ नि, भगवान् विष्णुले तिनै लोकमा भएका पाप अधर्महरूबाट पृथ्वीलाई जोगाउनु भएको थियो पनि भनिन्छ. भगवान् विष्णुलाई श्राप मिल्यो, आफ्नै भक्तको श्राप मिलेर कालो पत्थर शालिग्राम बन्नुभयो पनि भनिन्छ. आज तपाईँले भगवान् विष्णुको थुप्रै कथाहरू सुन्नुभएको छ, एउटा कथा म तपाईँहरूलाई पनि सुनाउँछु. अनि आज विश्वमै दुर्लभ मानिन्छ, नेपालमा मात्र पाइन्छ शालिग्राम. शालिग्रामको 125,000 शालिग्रामलाई हामी एकैचोटि दर्शन गर्छौँ, एकैचोटि हेर्छौँ. पहिला मन्दिर दर्शन गऱ्यौँ, अब चाहिँ हामी सङ्ग्रहालय जान्छौँ. भिडियो हेरेर साथ दिइराख्नु भएको छ, विशेष धन्यवाद. अब हामी यहाँबाट अहिले चाहिँ यति बेला म शालिग्राम म्युजियममा आइसकेको छु, अनि बाघले आ गरेको जस्तै बनाइएको छ. अब हामी यहाँबाट चाहिँ भित्र छिर्छौँ. तपाईँ र म सँगसँगै 125,000 शालिग्राम हेर्छौँ. विश्वमै दुर्लभ मानिन्छ, जहाँ एउटा पनि पाउन गाह्रो छ, होइन? हाम्रो नेपालको काली गण्डकी नदीमा मात्र पाइन्छ. यहाँ 125,000 शालिग्राम एकैचोटि दर्शन गर्छौँ हामीले. भिडियो हेरेर साथ दिनुहोला, भित्र जाउँ है त. दिदी धन्यवाद. ल, अब चाहिँ हामी भित्र प्रवेश गऱ्यौँ, अनि यहाँभित्र चाहिँ हाम्रो देशको यो काली गण्डकी नदीहरूको चाहिँ बनाइएको छ है. नदी एकदमै यसरी बगेको छ भनेर देखाइएको हामीले हेर्न सक्छौँ. अनि भित्ताहरूमा चाहिँ हाम्रो नेपालको मन्दिरहरू, हिमालहरू, हिम श्रृङ्खलाहरू सबै यहाँ चाहिँ देखाइएको छ है. हामीले यसरी भित्ताहरूमा देख्न सक्छौँ. यहाँ निलगिरी हिमाल छ है, हामीले यसरी चाहिँ देख्न सक्छौँ. अब चाहिँ हाम्रो त्यो बेला आइसकेको छ है, 125,000 शालिग्राम एकैचोटि हेर्ने है त. यहाँ लेखेको पनि छ, शालिग्रामको अनन्त अवतारहरू है, शालिग्रामको अनन्त अवतारहरू सिधै हामीले अलिकति तल आएपछि यहाँ मेन्सन गरिरहेको छ है. अब यहाँबाट यस्तै भगवान् विष्णुको मूर्तिहरू बनाइएको छ, त्यसो पनि सबै शालिग्रामले नै है हामीले यहाँ देख्न सक्छौँ. यो शालिग्राम म्युजियम पनि गुफा पनि भनेर भनिन्छ है.
चिनिया शिलाहरू, कावरी शिलाहरू ल साथी हो. मोती पनि हेर्नुहोस् है आज, यो चाहिँ मोती है. समुद्री अवशेष, श्री अवशेष, शालिग्राम माला, अहिले चाहिँ हामीले सालग्राम म्युजियममा छौँ. अब हामी यहाँबाट ठिक छ, ठिक छ ब्रदर, हजुर ब्रदर. ट्राभल विथ जितु ल हाई गरिदिनुहोस्. कहाँदेखि आउनुभयो हजुरहरू? पञ्चकोट. ए तपाईँहरू यहीँ नजिकैको? हजुर ओके, नजिकै भयो भने फर्स्ट टाइम होइन. भनेपछि कति बेर भयो तपाईँ यहाँ आउनुभएको? भयो आधी घन्टा, एक घन्टा. भनेपछि तपाईँभन्दा पहिला म आएछु यहाँ नजिकै भयो भने म एक घन्टा बढी भइसकेको छैन. ल खुसी लाग्यो बाबु, एकदम ल शुभ दिन है. अहिले चाहिँ गएर हजुरलाई पनि अरे थ्याङ्क यू बाबु, थ्याङ्क यू सो मच. अब चाहिँ भगवान् विष्णुलाई आफ्नो भक्ति गर्ने बिन्द्रावतीले श्राप दिनुभएको कारण पत्थर बन्नुभयो भनेर भनिन्छ. त्यो कसरी बन्नुभयो उहाँ चाहिँ कालो पत्थर, म तपाईँहरूलाई जानकारी गराउँछु है. त प्राचीन समयमा एकदमै पराक्रमी असुर थिए जलन्धर र उनको श्रीमती बिन्द्रावती. बिन्द्रावती भगवान् विष्णुको एकदमै ठुलो भक्ति गर्नुहुन्थ्यो अनि जलन्धरलाई आशीर्वाद पाएको थिए ब्रह्माबाट, जबसम्म तिम्रो शरीरमा मैले दिएको कवच हुनेछ या तिम्रो श्रीमतीको सतीत्व डगमगाउने छैन तबसम्म तिमीलाई कसैले पनि हराउन सक्ने छैन युद्धमा, तिमी भगवान्हरूसँगबाट पनि तिमी अजय हुनेछौ भनेर उनले आशीर्वाद पाएका थिए. असुरहरूको उनी राजा भए, भगवान्हरूसँग उनले आक्रमण गर्न थाले तर कसैले पनि उनलाई हराउन सकेनन्. माता पार्वतीको सुन्दरता देखेर उनी लोभिए, आकर्षित भए. त्यस पछाडि एकपटक भगवान् शिवको र जलन्धरको पनि युद्ध भयो. युद्धमा भगवान् शिवले पनि उनलाई हराउन सक्ने स्थिति नबनिसके पछाडि दुवैजना अन्तर्ध्यान भए भनेर पनि भनिन्छ. अनि त्यो भइसके पछाडि धेरै भगवान्हरू विष्णु कहाँ पुगेछन् शरण माग्न. यो जलन्धरको आक्रमण बढी भयो, उनले धेरै नाशहरू गर्न थाले भनेर भनिसकेपछि त्यो आइसके पछाडि भगवान् विष्णु एउटा ऋषिको वेश धारण गरेर जलन्धरसँग पुगेछन्। ऋषिलाई खाली हात पठाउनुहुन्न भनेर चाहिँ जलन्धरले सोधेछन्, तपाईँलाई के चाहियो भनेर भन्दै गर्दाखेरि चाहिँ उनले भनेछन् पहिला तपाईँ वाचा कबुल गर्नुहोस्, म मागेको कुरा दिन्छु भनेर भनिसके पछाडि उनले म तपाईँले मागेको कुरा दिन्छु भनेर जलन्धरले भनेछन्। त्यो भनिसकेपछि मलाई तपाईँको कवच चाहियो भनेर भन्नुभएछ. अनि भनिसके पछाडि अब आफ्नो ऋषिलाई मैले वाचा कबुल गरिसकेँ फेरि श्राप पाउँछु भन्ने डरले आफ्नो प्राणभन्दा पनि प्यारो कवच चाहिँ उनलाई बुझाइदिए. बुझाइदिइसके पछाडि उनी आफ्नो भक्ति भएको ठाउँमा, बिन्द्रा भएको ठाउँमा जो उसको श्रीमान जलन्धर राक्षस असुर थिए उनको रूप धारण गरेर जानुभएछ. जानुभइसकेपछि उहाँहरूको बिचमा अब सतीत्व उहाँले डगमगाउनु भयो. आफ्नो श्रीमान बनेर गइसके पछाडि सतीत्व डगमगाउनु भयो अनि पछि उहाँलाई जलन्धर होइन भन्ने शङ्का लागेर कराउनु भएछ, तपाईँ को हो आफ्नो असली रूपमा आउनुहोस् भनेर भनिसके पछाडि भगवान् विष्णु आफ्नो असली रूपमा आउनुभयो. त्यस पछाडि बिन्द्रावतीले भन्नुभयो तपाईँले मेरो सती डगमगाइदिनु भयो, म सतीत्व रहन सकिनँ, तपाईँको मन ढुङ्गाको जस्तो रहेछ, तपाईँ यसरी आइसकेपछि मैले बुझ्नुपर्ने हुन्छ, अहिलेसम्म मेरो श्रीमान पनि जीवित हुनुहुन्न, तपाईँको ढुङ्गाको जस्तो मन रहेछ, तपाईँ ढुङ्गा बनेर बस्नुहुन्छ, यो म तपाईँलाई श्राप दिन्छु भनेर भनेर धेरै रुनुभयो. अनि रोइसकेपछि त्यही बेलामा भगवान् महादेवले असुरलाई जलन्धरलाई वध गरेर
लडाईँमा हराइसके पछाडि त्यहीँ प्रकट हुनुभएछ। भगवान् शिवजी प्रकट हुनुभयो। भगवान् शिवजी प्रकट भइसकेपछि भन्नुभयो, तिमीहरू दुवैजनाले मैले भनेको मान्नुपर्छ, जलन्धरको पाप धेरै भएको थियो त्यो भएर उसलाई वध गर्नु परेको हो, तिमीहरू दुवैलाई म नोक्सान हुने कुरा भन्दिनँ, तिमीले श्राप दिइसक्यौ, तिमीले यो शरीर अब छोड्नुपर्छ, तिमीले यो शरीर छोड्नुपर्छ, तिमीले यो शरीर छोड्ने बित्तिकै तिमी पानी बनेर बहन्छौ, तिमी पानी बनेर बहन्छौ, तिमीले सती डगमगाए भनेर कहिले पीर नमान्नु, हरेक दिन बिहान नारीहरूले तिमीलाई पुज्नेछन्, तिमी तुलसीको रूपमा तिम्रो दोस्रो जन्म हुनेछ, तिमीलाई हरेक नारीहरूले पुज्नेछन्, तिमीलाई सँगै नराखिकन तिम्रो पूजै सुरु हुने छैन, तिमीलाई सबैले पुज्नेछन् भनेर भन्नुभएछ। अनि त्यसपछि